आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। चुनाव प्रचारको अन्तिम दिन आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिले कालेबुङ मेलाटारमा महाजनसभा सम्पन्न गरेको छ। जनसभा अघि पार्टीको कार्यालयदेखि रोड शो निकालिएको थियो, जुन र्यालीमा विशेष रूपले हिल टिएमसी कालेबुङ जिल्ला समितिका प्रतिनिधि एवं कार्यकर्ताहरूको सहभागिता रहेको थियो। विभिन्न नाराबाजीको साथमा उम्मेद्वार डाक्टर आरबी भुजेलको उपस्थितिमा सम्पन्न र्यालीले कालेबुङ शहर परिक्रमा गरे पश्चात मेला ग्राउन्डमा महाजनसभामा परिणत भयो। उक्त महाजनसभालाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले आफूले 60-65% भोट जित्ने दाबी गरेका छन्। 3 वर्ष बादमा तपाईको अगाडि छु, यो पनि डुप्लिकेट हो कि बाट अर्जिनल छु, राम्रो निहाल्नुहोस् है, राम्रोसँगले निहालेर हेर्नुहोस् डुप्लिकेट हो कि अर्जिनल। किनभने यहाँ त विमल गुरुङ त सपना हो कल्पना हो भन्छ, विमल गुरुङ सपना हो कल्पना हो भन्छ। सपना र कल्पना अब तिमीले देख्नु, मैले देख्नु जरुरत छैन। अब सपना तिमीले देख्नु, मैले जरुरत छैन। अब त म विपना मात्र देखेको हुन्छु। अखिल भारतीय गोर्खा लीग भारती खेमाका दार्जिलिङ विधानसभा चुनावका स्वतन्त्र उम्मेद्वार निमा ग्याम्सु शेर्पाले चुनाव प्रचार सँगै परिवर्तनको जनचेतनामूलक सन्देश दिन 3 माइल गड्डी खान जोरबङ्लो आदि क्षेत्रको भ्रमण गरेका छन्। दलका नेतृत्व तथा समर्थकहरूको साथमा रहेको कार्यक्रम अवधि सर्वसाधारणहरूसित तिनले युवावर्गको अनिश्चित भविष्यमाथि गहिरो चिन्ता व्यक्त गरे। आफूहरू पटक पटक शोषित हुने गरेको तर्क अघि राख्दै तिनले पहाडमा परिवर्तन आवश्यक रहेको बताए। परिवर्तन युवा वर्गले ल्याउन सक्ने उल्लेख गर्दै तिनले एकपल्ट आफूलाई मतदान गरेर जनताको हितमा काम गर्ने मौका प्रदान गर्न सबैलाई अपिल पनि गरेका छन्। दार्जिलिङ शहरमा नै मेरो पैदल यात्रा थियो गरे आज, र म यहाँबाट फेरि एकपल्ट जनतालाई यही सन्देश र जनचेतनाको लागि यही कुराहरू राख्छु। कुरा के भन्दाखेरि विगत 4 दशकको राजनीतिकले हामीलाई 100 वर्ष पछाडि धकेलिसकेको छ। यो समस्त पहाडको जनताले बुझिसकेका छन् र जनतालाई यहाँबाट अब हामी चेन्ज हुनुपर्छ, हाम्रोमा एउटा विचारमा परिवर्तन आउनुपर्छ, हाम्रो सोचमा परिवर्तन आउनुपर्छ। र पटक पटक हामीलाई यहाँ ठगिएको छ, हामीलाई शोषण गरिएको छ, युवाहरूको भविष्य लथलिङ्ग डावाडोल छ, हामी अन्धकारतर्फतिर गइरहेका छौँ। र म यही भन्छु, हामी गोर्खा लीग जनचेतनाको लागि गाउँ गाउँ बस्ती चारैतिर डुल्यौँ, हामीले थुप्रै समस्याहरू देख्यौँ जनताको। र म जनतालाई यही भन्छु, जबसम्म राजनीतिक परिवर्तन हाम्रो समाजमा आउँदैन, राजनीतिक चेतना हाम्रोमा जाग्दैन, हामी योभन्दा अझै पछि परेर जानेछौँ। र यहाँबाट हामी सम्हालिनुपर्छ, हाम्रो सोचमा परिवर्तन आउनुपर्छ। र 2021 को चुनाव नजिकै छ। आगामी 17 तारिक जनताले सही जग्गामा भोट हालेर सही निर्णय गर्नेछन् भन्ने म आश्वस्त छु। र हामीले यसपालि सही जग्गामा भोट हालेर स्वाभिमानको परिचय दिनु छ। हामी स्वाभिमानी जाति, हामी इमान्दारी जाति भन्नेको परिचय दिनु छ। र यो ठग र हामीमाथि शोषण गर्नेहरूको विरुद्ध हामीले भोट हाल्नुपर्ने छ भन्ने म यहाँबाट जनतालाई अपिल गर्छु। र मेरो चिन्ह छ, चुनाव चिन्ह छ टर्चलाइट, 5 नम्बरमा छ, र टर्चलाइटको चिन्हमा भोट दिएर समस्त पहाडवासीले मलाई विजय गराइदिनेछ भन्ने म आश्वस्त छु। साथसाथै जनताको जित हुनुपर्छ यसपालि। विनय खेमा मोर्चा कालेबुङ जिल्ला समितिले आज प्रार्थी रुदेन सादा लेप्चाको समर्थनमा अनि चुनाव प्रचारमा रोड शो सम्पन्न गर्यो।
डम्बरचोक स्थित पार्टी कार्यालयदेखि सुरु गरेर र्यालीले कालेबुङ शहर परिक्रमा गरेको थियो, जहाँ विभिन्न समष्टि शाखाका कार्यकर्ताहरूको व्यापक उपस्थिति रहेको थियो। सबै कार्यकर्ताहरूले सिटी बजाएर रुदेन सादा लेप्चाको समर्थनमा व्यापक नाराबाजी गरे भने डम्बरचोकमा आइपुगेपछि र्याली पथसभामा परिणत भयो। उक्त पथसभालाई सम्बोधन गर्दै रुदेन लेप्चाले सबैप्रति आभार प्रकट गर्दै आफूहरूको जित निश्चित रहेको दावी गरे। यता पत्रकारहरूलाई सम्बोधन गर्दै लेप्चाले युवाहरूलाई आह्वान पनि गरेका छन्। तिनले नयाँ युगमा नयाँ प्रकारले राजनीति लेखेको र सुरुवात गरेको बताउँदै नयाँ शिक्षित जमातलाई राजनीतिमा अघि आउने अपील पनि गरेका छन्। पूर्ण पहाडवासीलाई नयाँ सोच नयाँ विचारधाराले स्थापित गरेको विचारधारालाई यथावत राख्न हरेक पहाडवासीले योपालि नयाँ सोच नयाँ विचारधाराको चुनाव चिन्ह सिटीमा भोट दिएर विजय गराइकन पुरानो युग घिसिङ र विमल दाजुले काटमार अर्थात् डिस्ट्रक्टिभ राजनीतिको अन्त गरेर नयाँ रूपको सृजना गरिदिनको निम्ति हरेकजनालाई म अनुरोध गर्दछु। नयाँ मतदाताहरूलाई त्यही भन्न चाहन्छु, यो नयाँ युगमा नयाँ प्रकारले राजनीतिक सुरुवात गरिएको छ। यसमा निश्चय नै नयाँ भाइ बहिनीहरू जो भर्खर शिक्षित भइसकेका छ उनीहरू अब राजनीतिमा आउनुपर्छ अनि राजनीतिमा नयाँ विचारधारा लिएर हामीले यहाँसम्म ल्याएर नयाँपन दिएकोलाई योभन्दा अझै दामी गरेर राजनीतिलाई पस्किने प्रयास हरेक नयाँ मतदाताहरूले अनि आजको शिक्षित जमातले अनि सचेत जमातले प्रयास गर्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु। चुनाव प्रचारको आज अन्तिम दिन भारतीय जनता पार्टीका प्रार्थी निरज जिम्बाले दार्जिलिङ नगरपालिका क्षेत्रमा चुनाव प्रचार गरेका छन्। प्रचारको क्रममा पार्टी मिडिया सेल मार्फत हिजो लेबोङमा केन्द्रीय गृहमन्त्रीको आगमनलाई लिएर तिनले भारत सरकार पहाड आउनु भनेको हाम्रो निम्ति ठूलो राजनीतिक जित र उपलब्धि हो भनी बताएका छन्। 12 वर्ष दिल्लीसँग राजनैतिक र व्यावहारिक सम्बन्ध राख्नेहरूले पहाडमा भारत सरकारलाई ल्याउन सकेनन्। मन घिसिङको कुशल नेतृत्वमा भारत सरकार स्वयं दार्जिलिङ आएका हुन् भन्दै अब राजनीतिक धैर्यको अन्त्य भएको बताएका छन्। जनतालाई अपील गर्दै तिनले यसपालि जसले जिते पनि गोर्खा हार्नु हुँदैन, यदि विमल गुरुङ, अनित थापा अनि विनय तामाङलाई जिताउनु हो भने तृणमूल कांग्रेसलाई हराएको हुनुपर्छ भनी बताएका छन्। भारतीय जनता पार्टीका प्रार्थी बीपी बजगाईको चुनाव प्रचार प्रसारको निम्ति सांसद राजु विष्ट आज मङ्पू आइपुगेका छन्। आज मङ्पू जनमैदानमा डीपी चामलिङको अध्यक्षतामा खरसाङ विधानसभा भाजपा प्रार्थी बीपी बजगाईको चुनाव प्रचार प्रसारको निम्ति सांसद राजु विष्ट हेलिकप्टरमा मङ्पू आइपुगेका छन्। चुनावी जनसभालाई सम्बोधन गर्दै सांसद राजु विष्टले यसपटक सबैले कमल फूलको चिन्हमा भोट दिएर बीपी बजगाई, निरज जिम्बा अनि शुभ प्रधानलाई विजय गराउने अपील गरे। सभामा प्रार्थी बीपी बजगाई, पूर्व विधायक एवं गोरामुमो नेता एनबी छेत्री, क्रामकपा नेता अरुण खतानी लगायत अन्य वक्ताहरूले 2 शब्द राख्दै जनसभालाई सम्बोधन गरेका थिए। देखिए, मतलब मुझे तरस आती है उनसे। अब म फेरि हाम्रो कार्यकर्तालाई यस सभालाई उनको एहसास नहीं हो रहा है। दिगो राख्नको निम्ति अर्को वक्तालाई यहाँ निम्ताउँछु। 2017 में जब आन्दोलन हाम्रो वक्ताहरूलाई म अगावै सूचित गर्न चाहन्छु कि कारण हामीसँग समयको धेरै अभाव छ। कारण जुन सरकारबाट हामीले पाएको समय साह्रो धेरै छैन। हमारे 13 गोर्खा भाई बहन मारे गए, उसका कारण टीएमसी थी। हमारे 5000 से ज्यादा युवाओं के ऊपर केसेस चार्जेस हाम्रा नेता महोदय श्रीमान अरुण खतानी जी उहाँलाई पनि आफ्नो छोटो वक्तव्य राखिदिनु होला। और मुझे आज उनकी मजबूरी समझ में नहीं आ रही है, किस मुंह से वो गोरखा जाति से टीएमसी को वोट करने के लिए वो कैंपेनिंग कर रहे हैं, मुझे आश्चर्य होता है। रही बात भारतीय जनता पार्टी की, 7 साल में मोदी जी ने जो कहा है वो किया है। ये सब मुद्दों में समय लगता है। आप देखिए, राम मंदिर बनने में इतना समय लगा, 370 को हटने में इतना समय लगा, सीए कानून को बनने में इतना समय लगा, बोरो लेन की समस्या को इतना समाधान लगा। लेकिन निरंतर भारतीय जनता पार्टी अपने संकल्प पत्र में जो वादे किए थे एक एक करके सबका हल कर रहे हैं। और कल स्वयं गृह मंत्री जी ने दार्जिलिंग में मंच से कहा कि जो हमने गोरखाओं से वादे किए हैं उसको पूरा करेंगे। और मुझे लगता नहीं कि विमल गुरुङ जी अमित शाह जी से या भारत के गृह मंत्री जी से बड़े हैं। नाम्चीको अफिसर्स क्लबमा आज बैशाखी पर्व पालन गरियो। हाम्रो स्वाभिमान ट्रस्ट सिक्किम शाखाको तत्वावधानमा आयोजित यस कार्यक्रममा मुख्यमन्त्रीका सल्लाहकार रोहितराज महाराज मुख्य अतिथि रहेका थिए।
कार्यक्रम नाम्चीको सेन्टर पार्क परिसरमा र्याली गरिसकेपछि आरम्भ भएको थियो। यस अवसरमा हाम्रो स्वाभिमान ट्रस्ट सिक्किमका संस्थापक अध्यक्ष भीमा भण्डारीको भावतरङ्ग नामक कविता संग्रह पनि लोकार्पण गरियो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै सल्लाहकार रोहितराज महाराजले यस प्रकारको कार्यक्रम खुल्ला मैदानमा भव्य रूपमा हुनुपर्ने बताए। ट्रस्टलाई आफूले गर्न सक्ने काममा सहयोग दिने वचन दिँदै तिनले भाषा, संस्कृति आदि कुराको संरक्षण र विकासको लागि वर्तमान सरकार सकारात्मक रहेको उल्लेख गरे। नेपाली भाषा मान्यताको निम्ति पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी र दिलकुमारी भण्डारीको स्मरण गर्दै तिनले वर्तमान सिक्किम सरकारले सबै जात र धर्मलाई एक दृष्टिले हेर्ने गरेको अवगत गराए। ट्रस्टका सदस्यगणलाई ट्रस्टलाई अघि बढाउनको निम्ति एकजुट भएर काम गर्ने अनुरोध पनि गरे। हाम्रो स्वाभिमान ट्रस्ट सिक्किमका अध्यक्ष माधव प्रसाद खनालले कार्यक्रमको औचित्य विषय प्रकाश पारेको यस कार्यक्रममा श्रम विभागका अध्यक्ष गंगा प्रसाई, ट्रस्टका नाम्ची शाखाका अध्यक्ष कमल सापकोटा आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा गायिका जुनु गौतम, गायक केदार खवास आदिले गीत प्रस्तुत गरेर दर्शक वर्गलाई मनोरञ्जन गराएका थिए भने कवि अमर बानिया लोहोरो, कवि मौसम छेत्री, कवयत्री मिनु श्रेष्ठ, कवयत्री भीमा भण्डारी आदिले कविता वाचन गरेका थिए। यसरी नै एसके लाइभसँग कुराकानी गर्दै यस विषयमा हाम्रो स्वाभिमान ट्रस्ट सिक्किमका अध्यक्ष माधव खनालले अधिक जानकारी गराएका छन्। हिमालय पेन्टिकोस्टल चर्चका बिशप पिटर लेप्चाले आफ्नो अधीनस्थ रहेका 63 वटा चर्चका ख्रिस्ट अनुयायीहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका नयाँ सोच र नयाँ विचारको सिद्धान्तलाई समर्थन जनाएको 24 घण्टा नबित्दै फेरि युसीएमओ केन्द्रीय समिति सदस्य तथा तकदाह टिस्टाभेल्ली क्षेत्र स्तरीय अध्यक्ष रेभरेन्ड पास्टर पावल छेत्रीले पनि आफ्नो सम्पूर्ण पदबाट पूर्ण राजीनामा दिँदै गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका समष्टि अध्यक्ष डेन्डु पाखरिनको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै नयाँ सोच र नयाँ विचारको सैद्धान्तिक पक्षलाई समर्थन जनाएका छन्। रेभरेन्ड पास्टर पावल छेत्रीलाई आज गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमामा समष्टि अध्यक्ष डेन्डु पाखरिनले न्यानो स्वागत जनाए। आजको समर्थन सभामा समष्टि अध्यक्ष डेन्डु पाखरिनको साथमा पास्टर धीरज प्रधान, एल्डर प्रशान्त थापा, दिलबहादुर गुरुङ, जेके बसेल, समीर सुब्बा आदि उपस्थित रहेका थिए। पास्टर पावल छेत्री टिस्टाभेल्ली दार्जिलिङ युसीएमओका सेन्ट्रल कमिटी मेम्बर अनि तकदाह टिस्टाभेल्लीका म प्रेसिडेन्ट अनि यसरी नै म यो दिनहरुमा म सम्पूर्ण हाम्रा तकदाह टिस्टाभेल्लीका पास्टरहरू अनि चर्चहरू जति पनि युसीएम भएका चर्चहरूलाई म के भन्न चाहन्छु भने आजदेखि उसो चाहिँ हामी सम्पूर्ण जिटिए 2 लाई हामी सम्पूर्ण डेन्डु पाखरिङ लगायत अनित थापा अनि विनय तामाङ उहाँहरूलाई हामी सपोर्ट गरिरहेका छौँ अनि सम्पूर्ण हाम्रो तकदाह टिस्टाभेल्लीका पास्टर बाबु, एल्डर बाबु अनि डिकन बाबु अनि सम्पूर्ण विश्वासीलाई म यही आह्वान गर्छु र आजदेखि यो युसीएमओबाट हामी एकदमै टोटली रिजार्भेसन गरेर कमिटी नै मेरो अधीनस्थ भएको कमिटीहरू सबै बर्खास्त गर्न चाहन्छु र सम्पूर्ण रूपले नै अब हामी जिटिए 2 लाई हामी सम्पूर्ण रूपले सपोर्ट गर्न गइरहेका छौँ तकदाह टिस्टाभेल्ली समष्टिका। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जय गोर्खा, नमस्कार। म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी एमएलए र हजुरहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट हजुरहरूले एउटा चुनौतीको रूपमा लिदिने मेरो आह्वान छ र 17 अप्रेलको दिन 4 नम्बरमा इभिएमको 4 नम्बरमा मेरो सिटीको चिन्ह छ र हजुरहरूले यसपालि सिटीको चिन्हमा भोट दिएर पहाडमा शान्ति स्थापनाको निम्ति, पहाडमा बेरोजगार भाइ बहिनीको रोजगारको निम्ति, आफ्नो घरेरीको पर्जापट्टाको निम्ति र राष्ट्रिय स्तरमा यस भूमि र जातिको संवैधानिक सुरक्षाका निम्ति सिटीको चिन्हमा भोट दिएर आफ्नो पहाडलाई बचाउनुहोस्, आफ्नो जाति र माटोलाई सुरक्षित तुल्याउनुहोस् भन्ने म नम्र निवेदन गर्छु। धन्यवाद। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिनसँग काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्,
रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। पश्चिम सिक्किमको योक्सम टासिडिङ समष्टि अन्तर्गत रिदाङ खोलाको फलामे पुलले कतै फामरुङ खोलाको पुलको एकान्द्रता मेट्ने होइन भन्ने धेरैले शंका गर्न थालेका छन्। पुलको बीच भाग नै चर्किएको देखिन थालेको छ भने लोड गाडी पुलमा प्रवेश गर्दा पुल पुरै हल्लने गरेको जान्नमा आएको छ। पुलको मुनिपट्टिको भाग पनि धेरै कमजोर अवस्थामा रहेको साथै मध्य भाग नै पुल चर्किएको देखिएको छ।
चोङराङदेखि योक्समसम्म कार्पेटिङ गर्ने क्रममा रिदाङ भुते खोलाको पुल पुगेपछि यस्तो अवस्था देखिएको हो। केही साता अघि यसै मार्गको फामरुङ खोलाको पुल ढलेर एकजना युवकको ज्यान समेत गएको थियो। यस्तै घटना यस पुलले पनि कतै दोहोर्याउने त होइन भन्ने शंका उठ्न थालेको छ। सम्बन्धित विभागले चाँडै यस पुलको निरीक्षण गरी जानकारी लिन पर्ने देखिएको छ। गोर्खा जनमुक्ति मोर्चा बिनैखीमा सुकी मानिभन्ज्याङ समष्टि अन्तर्गत रियाङ बस्तीमा चुनावी सभा सम्पन्न भयो। समष्टि समन्वय समिति अध्यक्ष उदय देवानको विशेष उपस्थितिमा प्रार्थी केशवराज पोखरेलको समर्थनमा सम्पन्न भएको सभालाई सम्बोधन गर्दै वक्ताहरूले भारतीय जनता पार्टी गोर्खा जातिको भावनासित राजनीति गर्ने दल रहेको आरोप लगाए। विगत लोकसभा र विधानसभा चुनावमा जिताएर पठाएको भारतीय जनता पार्टी एमपी र एमएलए गोर्खाको हितमा कुनै पनि पहल नगरेको उनीहरूको भनाइ थियो। गोर्खाको भोटले जित हासिल गरेर भाजपाले आफ्नो चौकी सुरक्षित राख्ने गरेको आरोप लगाउँदै तिनीहरूले यस पटकको चुनावमा प्रार्थी केशवराज पोखरेललाई भारी मतले विजयी बनाउन आवश्यक रहेको अपील पनि गरेका छन्। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत तिग्जेकको गैर सरकारी संस्था सुनखरी समाजले आज एक दिवसीय स्वास्थ्य शिविर आयोजना गरेको छ। मणिपाल स्वास्थ्य संस्थानको सहयोगमा सुनखरी समाजले गाउँका विभिन्न रोगीहरूलाई स्वास्थ्य जाँच सँगै निशुल्क औषधि प्रदान गर्ने कार्य गरेको छ। कुल 8 जना विभिन्न रोग विशेषज्ञले तिग्जेक, लाङगाङ, लिङचोम, आरीगाउँ, सल्ले, चोङजुङ, अप्पर तिग्जेक लगायत अन्य स्थानका धेरै रोगीहरूले यसै स्वास्थ्य शिविरको लाभ उठाएका छन्। स्वास्थ्य जाँच गरेपछि सबैलाई निशुल्क औषधि पनि वितरण गरिएको थियो। यसै स्वास्थ्य शिविर आयोजना गर्नको मुख्य उद्देश्यमाथि समाजका अध्यक्ष मंगलसिंह लिम्बू र सल्लाहकार केबी लिम्बूले यसरी थप जानकारी दिएका छन्। र आज हामी विशेष सुनखरी समाज जो 94 सालमा इस्टाब्लिस भएर आज है सामाजिक क्षेत्रमा धेरै कामहरू गरेर आएको थियो, तर आज फर्स्ट टाइम है हाम्रो समाजले यसरी गाउँ बस्तीका विशेष गरेर जो मेडिकल ट्रिटमेन्टबाट वञ्चित हुने अथवा कतैजना मणिपालसम्म गएर है आफ्नो ट्रिटमेन्ट गर्न नसक्ने अवस्थामा रहेका कति बिमारीहरूलाई हामी यहीँ आज बोलाएर अथवा डक्टर्सहरू ल्याएर हामीले उहाँलाई एउटा सुविधा दिने एउटा जमर्को कसे एउटा चेष्टा गरेको थियौँ है। र यसमा धेरै बिमारीहरू आइसकेको छौँ है। विशेष गाउँ बस्तीमा हामी सानो सानो बिमारीको अलिकति त्यसलाई हामी सही रूपले चेकअप नगर्दाखेरि त्यसले भविष्यमा गएर धेरै ठुल्ठुलो बिमारीहरू हुने गर्दछ। जस्तै हामी सुगर अनि प्रेसर विशेष गाउँ बस्तीमा पर्याप्त मात्रै पाउने गर्छौँ है। र यस हामी सानो कुरोलाई नेग्लेक्ट गर्दै हुँदाखेरि हामी अलिकति गाउँ बस्तीका वरिपरिका गाउँ बस्तीका सम्पूर्ण हाम्रो जति पनि महानुभावहरू छ उहाँहरूलाई एउटा हेल्थ कन्सियस गरौँ, उहाँहरूको पनि एउटा चेकअप होस् है भनेर हामी त्यो हेतुले एउटा डक्टर्सलाई ल्याएर उहाँलाई आज ट्रिटमेन्ट गराउँदैछौँ है। त्यहाँ सबै ठाउँबाट है हाम्रो नजिकको लिङचोमबाट है लाङगाङबाट एउटा तिग्जेक स्वयंबाट पनि धेरै बिमारीहरू आएर आज चेकअप गर्दैछ। फ्री हेल्थ क्याम्प भनेर मणिपाल हस्पिटलसँग मिलेर हामीले यहाँ गर्न गइरहेछौँ है। यहाँनिर आजको हाम्रो डक्टर्सहरू गान्तोकबाट हिजो बेलुका आएर आज यहाँ एकदमै फ्री हेल्थ चेकअप गर्नुहुँदैछ है। यहाँनिर अब तपाईँले देख्नुहुँदैछ पछाडि कति विभिन्न जग्गाको हाम्रो जति पनि बिमारीहरू हुनुहुन्छ उहाँहरू आएर अहिले हेल्थ चेकअप गरी गइरहेछ है। यसमा म तपाईँलाई अलिकति डक्टर्सहरूको जानकारी म दिन गइरहेको छु है। आज जति पनि हामीसँग हुने डक्टर्सहरूलाई हामी सुनाखरी समाजको तर्फबाट अनि सम्पूर्ण तिग्जेक निवासीबाट तपाईँहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र डक्टर्सहरूको नाम यस प्रकार छ है। डाक्टर सञ्जय सुब्बा मेडिसिन है, डाक्टर सम्राट भण्डारी साइकेट्रिक, डाक्टर अतानु भन्जा डेन्टिस्ट है, अनि डाक्टर रोनाल्ड राई फिजियोथेरापी, डाक्टर नवीन शर्मा अर्थो, डाक्टर श्वेता इएनटी है, डाक्टर प्रान्तिक पेडियाट्रिक अनि श्वेता शर्मा नर्स हुनुहुन्छ, अनि अरू फार्मेसी भाइहरू पनि हुनुहुन्छ है। अनि यसमा हामी सम्पूर्ण सुनाखरी समाजको तर्फबाट स्पेसल्ली हामी
सिद्धार्थ भाइ जो लङाङ निवासी हुनुहुन्छ, जो अहिले मणिपालमा काम गर्नुहुँदैछ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विकासदेखि ओझल परेको मजुवा ग्रामको माथिल्लो भेग बतासे क्षेत्रका बासिन्दाहरूले यसपटक विधानसभा चुनावमा केशवराज पोखरेललाई सघाउने भएको छ। अबको समय गाउँ विकासको निम्ति हाल्ने निदो गरेका छौं भन्दै हिमाली समाजका प्रतिनिधिहरूले बताए भने सभामा केशवराज पोखरेललाई विजयी गराउने पत्रकारहरूलाई सम्बोधन गर्दै उनीहरूले बताएका छन्। हिमाली परिवार बतासे बीजगाउँका सचिव र आज हामी यो सबैजना हामी 43 घरकै सदस्यहरू भेला भएर हामीले एउटा सभा बस्यौं र एउटा निर्णय लिएको छौं र यो कुरालाई चाहिँ हामी यो प्रेस रिलिज गर्न चाहन्छौं र आजको यो सभामा विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सुक्या मानवञ्जन समष्टिका कोअर्डिनेसन कमिटीका सदस्य श्री कमल कुमार राई पनि यहाँ हुनुहुन्छ हामीसँग र उहाँ हाम्रो समाज हिमाली समाजका एकजना आजीवन सदस्य पनि हुनुहुन्छ र यहाँ हाम्रो साथमा देवकुमार राई उहाँ पनि सुक्या मानवञ्जन समष्टिका सदस्य हुनुहुन्छ र विशेष गरेर यसपालिको जुन पश्चिम बङ्गाल राज्यको विधानसभा चुनाव जुन 17 तारिक हुन गइरहेको छ यो हाम्रो क्षेत्रमा दार्जिलिङमा र हामीले आजको सभामा चाहिँ विशेष गरेर एउटा निर्णय लिएको छौं। सो चाहिँ के भन्देखिलाई हामीले अहिले सम्म पनि धेरै अघिदेखि नै थुप्रैवटा चुनावहरूमा हामीले मतदाताको रूपमा भोटहरू दिँदै आइरहेका थियौं र विभिन्न उम्मेदवारहरूलाई जित पनि दिलायौं। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसई को 10औं श्रेणीको परीक्षा रद्द गरिएको छ। साथै 12औं श्रेणीको परीक्षालाई पनि स्थगित गरिएको छ। आज देशका प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसिएको उच्च स्तरीय बैठकमा यस्तो निर्णय गरिएको हो। नेपाली नववर्ष 2078 सालको शुभ उपलक्ष्यमा सुधीर घलेको नेपाली गीतहरू पर्खिरहेछु है म्युजिक भिडियो न आउ सम्झना बनी गीत लोकार्पण गरिएको छ। डम्बरचोक अवस्थित हाम्रो कन्फरेन्स हलमा सम्पन्न लोकार्पण कार्यक्रममा स्वर्णिम गुरुङ लगायत गायक सुधीर घले अनि अन्यको उपस्थिति रहेको थियो। शब्द संगीत र गायक स्वयं सुधीर घलेको रहेको यस म्युजिक भिडियोमा न आउ सम्झना बनी गीत स्वर्णिम गुरुङको शब्दमा रहेको छ भने संगीत र गायन सुधीर घलेको रहेको छ। आजबाट उक्त गीत उपलब्ध रहेको बताउँदै गायक सुधीर घलेले सबैलाई हेरिदिने आग्रह पनि गरेका छन्। संसार मार्फत हामीसँग जोडिनु भएको सम्पूर्णमा साथै संगीतसँग संलग्न सबै संगीत प्रेमी महानुभावहरूलाई सर्वप्रथम नेपाली नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र आज यही दिनलाई साक्षी राखेर म मेरो 2वटा गीतहरू लोकार्पण गर्न गइरहेको छु। पर्खिरहेछु है अनि नआउ सम्झनामा। र यी गीतहरूको कुरा गर्नु पर्दाखेरि पर्खिरहेछु है यस गीतमा शब्द मेरै रहेको छ भनेदेखि यस गीतलाई सङ्गीत पनि म स्वयंले नै दिएको भनेर मैले गाउने प्रयास पनि गरेको छु। र यस गीतका म्युजिक एरेन्जर हुनुहुन्छ हाम्रो मेरो साथी सिनियर म्युजिसियन निलम मोक्तान अनि गिटार मिक्सिङ मास्टरिङ रोहन परियार र यहाँ भाइकै रेकर्डिङ स्टुडियो आरपी रेकर्डिङ स्टुडियोमा हामीले यो गीत रेकर्ड गरेका छौँ भनेदेखि यो गीतमा हामीले म्युजिक भिडियो पनि बनाएका छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद। सोनार बाङ्ला हाम्रो संकल्प। माटीगाडा नक्सलबाडी विधानसभाका भाजपा उम्मेद्वार आनन्दमय बर्मनलाई कमलको चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। वर्ष 2021 मा हाम्रो लक्ष्य हो बङ्गालमा सुशासन स्थापना गर्नु,
लोकतन्त्रको बहाली गरी भएको स्थितिलाई हटाउनु, विशिष्ट योजनाहरूको माध्यमबाट राष्ट्रिय शिक्षा नीतिलाई तत्काल कार्यान्वयन गर्नु, उत्तर बंगालमा आईआईटी, आईआईएम जस्ता शिक्षण संस्थाहरूको निर्माण गर्नु, केजी श्रेणीदेखि पीजीसम्मका महिलाहरूको निम्ति निशुल्क शिक्षा योजना, सरकारी सेवामा महिलाहरूको 33% आरक्षण, अवकाश प्राप्त शिक्षकहरूको वेतन प्राथमिकको निम्ति 15,000 रुपैयाँ प्रति महिना अनि माध्यमिक शिक्षकहरूको निम्ति 20,000 रुपैयाँ प्रति महिनाको योजना, बाल शिक्षा केन्द्रको संख्यामा अधिक वृद्धि गर्ने योजना पनि मोदीजीको नेतृत्वमा गरिनेछ। चिया श्रमिकहरूको 350 रुपैयाँ दैनिक वेतन दिइने योजना, साथमा चिया बगानहरू, सिन्कोना उद्यानहरू, जंगलसँग जोडिएका वन बस्ती अनि डीआई फन्डको भूमिमा बस्नेहरूलाई पर्जा पट्टाको अधिकार दिने योजना पनि सामेल रहेको छ। सन्ताल, भूमिज अनि अन्य जनजातिको निम्ति अलग विकास बोर्डको योजना, अनुसूचित जनजातिका रूपमा 11 भारतीय जनजातिलाई मान्यता दिलाउनको निम्ति प्रयासरत रहेको छ। उत्तर बंगाल विकास बोर्डको स्थापना गर्ने योजना, औद्योगिक क्षेत्रमा पुनर्जागरणको माध्यमबाट रोजगारको दिशामा कदम उठाउने योजना, नयाँ पर्यटन सर्किटमा उत्तर बंगाललाई जोड्नु, जम्मा 9वटा पर्यटन सर्किटको निर्माण गर्नु, यसको निम्ति 1000 करोडको प्रारम्भिक फन्ड बनाइएको छ। अनारस अनि अन्य कृषि उत्पादहरूलाई आधुनिक प्रसंस्करण उद्योगको विकास एवं वितरण गर्ने योजना, विधानसभा अन्तर्गत प्रत्येक साप्ताहिक हाटलाई आधुनिकीकरण गर्ने अनि निर्माण गर्ने, पर्यटन क्षेत्रमा व्यापारीहरूलाई 50 लाख रुपैयाँसम्म ऋण, एकल खिड्की निकासी अनि व्यापारीहरूलाई 3 वर्षको निम्ति 100% कर छुट गरी प्रतिस्पर्धाको माहौल स्थापना गर्न मद्दत गर्नेछ। 100 दिने कामलाई बढाएर 200 दिने बनाउने योजना, गरी पनि पछौटे वर्गको निम्ति निशुल्क बिजुली, प्रत्येक घरमा नल अनि हरेक नलमा पानी हुनेछ, प्रत्येक गाउँमा स्वास्थ्य केन्द्रको निर्माण हुनेछ। उत्तर बंगालमा एम्स जस्तो अत्याधुनिक अस्पताल बनाउने, बागडोगरा हवाई अड्डालाई अन्तर्राष्ट्रिय हवाई अड्डा बनाइनेछ। सानो, सूक्ष्म अनि मध्यम व्यवसायको निम्ति 100% क्रेडिट ग्यारेन्टी कभर अनि 10 लाख रुपैयाँसम्म जमानत मुक्त ऋण प्रदान गरिने योजना, बंगाललाई देशमा शीर्ष दूध उत्पादक बनाउनको निम्ति बंगाल श्वेत क्रान्तिलाई 1000 करोड रुपैयाँ आवन्टन गरिएको छ। हिमुल डेयरी परियोजनालाई पुनः जीवित गरिने प्रयास गरिने, प्रत्येक ब्लकमा खेल केन्द्र स्थापित गर्ने पनि योजना रहेको छ। चौतर्फी विकासको साथमा बंगालमा सुशासन स्थापना हुन सक्नेछ। एक नयाँ बिहान नयाँ किरणको साथमा आउनुहोस्, मिलेर बनाऊ बंगाललाई सुनौलो बंगाल। माटीगाडा नक्सलबारी विधानसभा क्षेत्रबाट आफ्नो छोरा, भाइ, साथी अनि तपाईहरू सबैको शुभचिन्तक आनन्दमय बर्मनलाई कमलको फूल चिन्हमा भोट दिनुहोस् अनि भारी मतको साथमा विजयी बनाउनुहोस्। जय गोर्खा, नमस्कार। म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी एमएलए र हजुरहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट हजुरहरूले एउटा चुनौतीको रूपमा लिदिने मेरो आह्वान छ र 17 अप्रेलको दिन 4 नम्बरमा ईभीएम को 4 नम्बरमा मेरो सिटीको चिन्ह छ र हजुरहरूले यसपालि सिटीको चिन्हमा भोट दिएर पहाडमा शान्ति स्थापनाको निम्ति, पहाडमा बेरोजगार भाइ बहिनीको रोजगारको निम्ति, आफ्नो घरेरीको पर्जापट्टाको निम्ति र राष्ट्रिय स्तरमा यस भूमि र जातिको संवैधानिक सुरक्षाका निम्ति सिटीको चिन्हमा भोट दिएर आफ्नो पहाडलाई बचाउनुहोस्, आफ्नो जाति र माटोलाई सुरक्षित तुल्याउनुहोस् भन्ने म नम्र निवेदन गर्छु। धन्यवाद।